उच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेमाथिको विदेश यात्रा प्रतिबन्ध यथावत रहने आदेश दिएको छ। युएईमा आगामी सोमबारदेखि सुरु हुने विश्वकप लिग टू अन्तर्गतको श्रृङ्खलाका लागि खेल्न जान पाऊ भनी बिहिबार उहाँले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सन्दीपले हालेको रिट निवेदनमा सर्वोच्चका न्यायाधीश ईश्वर खतिवडाले एकल इजलासले विदेश जाने अनुमति दिन अस्वीकार गरेको हो। लामिछानेको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश खतिवडाको इजलासले महान्यायाधीश वक्ता र लामिछानेको निवेदन एकसाथ आउँदो आइतबार पेशी तोक्न आदेश दिएको छ। यसअघि उच्च अदालत पाटनले उहाँलाई धरौटीमा रिहा गर्न आदेश दिँदा विदेश जान रोक लगाएको थियो। नाबालिका बलात्कार आरोपमा पूर्वपक्ष थुनामा रहनुभएका उहाँलाई गत पुस 28 गते उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेशमा उहाँलाई विदेश जान रोक लगाइएको थियो। धरौटीमा रिहा भएका सन्दीपले अदालतको उक्त शर्त हटाउन माग गर्दै सर्वोच्चमा निवेदन दिनुभएको थियो। धरौटीमा थुनामुक्त हुनुभएका उहाँले यही फागुन 2-9 गतेसम्म काठमाडौँमा सम्पन्न आइसिसी विश्वकप क्रिकेट लिग टूमा सहभागिता जनाउनु भएको थियो। नामिबिया, स्कटल्यान्ड र नेपाल बीचको उक्त त्रिकोणात्मक प्रतियोगितामा नेपालले 4 खेलमा जित निकाल्दै सिरिज क्लिन स्विप गरेको थियो। उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उहाँले राष्ट्रिय स्तरमा टिममा शानदार पुनरागमन गर्नुभएको थियो।